स्वागत छ। यतिखेर हामी कार्यक्रम मर्निङ मिक्समा छौँ। मर्निङ मिक्सको यो अर्को सेगमेन्ट रहेको छ यो टिकटकमा हामीले समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग भलाकुसारी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीमा हुनुहुन्छ नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख कृष्ण पुन। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। यो टिकटक सो हजुर लगायत यो टिकटक सोको टोटल टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब औद्योगिक क्षेत्रका गतिविधि, औद्योगिक क्षेत्रको विकास अनि त्यसैगरी औद्योगिक क्षेत्रका समस्या लगायत औद्योगिक गतिविधिको विषयमा केही कुरा राख्नको लागि यो टिकटक सोमा मलाई बोलाइदिनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो। यसको लागि तपाईहरुको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर आराम हुनुहुन्छ होला? ठीक छ हजुर, ठीक छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? कामको चटारो नै होला? हजुर हजुर, अब अहिले हामी भर्खर नयाँ के अरे पुरानो आर्थिक वर्ष सम्पन्न भएको र नयाँ आर्थिक वर्ष लाग्दै गरेको अवस्थामा हामी पुराना चाहिँ कामहरूका चाहिँ पूर्णता दिने काम हामीले सम्पन्न गर्यौँ। अब नयाँ कामहरू हामी के अरे सुरु गर्दैछौँ। खास गरी हामी अब यही औद्योगिक गतिविधि र औद्योगिक क्रियाकलापमै अलि व्यस्त छौँ अहिले। हजुर, सुरुमा थोरै सानो परिचय दिनुहोस् न नेपालगञ्ज औद्योगिक क्षेत्रको बारेमा। नेपालगञ्ज औद्योगिक क्षेत्र 2030 सालमा स्थापना भएको औद्योगिक क्षेत्र हो। अहिले झन्डै हामी यो 48 वर्ष पुरानो चाहिँ औद्योगिक क्षेत्र भइसकेको छ। यो चाहिँ भारत सरकारको सहयोगमा, आर्थिक सहयोगमा चाहिँ यो स्थापना भएको हो। यसमा चाहिँ करिब 233 रोपनी जग्गामा यो औद्योगिक क्षेत्र निर्माण भएको छ। त्यो बेलामा अब बजारभन्दा अलि टाढा, बस्तीभन्दा अलि टाढा चाहिँ राख्ने हिसाबले चाहिँ अब सुर्खेत रोडकै करिब इन्डियाबाट 5 किलोमिटर, त्यो नाकाबाट 5 किलोमिटर ओर आइसकेपछि त्यहाँ चाहिँ औद्योगिक क्षेत्र स्थापना भएको अवस्था थियो। यसमा अहिले 36 वटा इन्डस्ट्रीहरू चालु अवस्थामा रहेका छन् र यसमा खास गरी अब उत्पादनमूलक उद्योगहरूलाई नै हामीले अब प्राथमिकता दिइराखेका छौँ र अहिले विभिन्न किसिमका अब उत्पादनहरू त्यहाँ भइराखेका छन्। करिब हाम्रो अहिलेको आँकडामा हेर्दा 1117 जना चाहिँ कर्मचारीहरू अथवा मजदुरहरू, कामदारहरू त्यहाँ काम गरिराखेका अवस्था छन् र यो औद्योगिक क्षेत्र अहिले फुल क्यापासिटीमा अहिले सञ्चालन भइरहेको अवस्था छ। हजुर, जस्तो अब तपाईँले पनि भनिसक्नुभयो उद्योगहरू चाहिँ अलिकति मानव बस्तीभन्दा थोरै टाढा हुनुपर्छ किनभने वायु प्रदूषण, वातावरण प्रदूषणमा चाहिँ खराब गरेको हुन्छ भनेको छ। तर नेपालगञ्ज घना बस्तीको बिचैमा छ नि होइन, विभिन्न सवाल पनि उठिरहेका हुन्छन्। यसलाई चाहिँ समाधानको लागि के कस्ता कामहरू भइरहेको छ? हो, हजुरले अब एउटा अहिलेकै अब एउटा गम्भीर इस्यु पनि अहिले चाहिँ उठाउनु भयो। यो वास्तवमा बस्तीभन्दा टाढै र बजारभन्दा टाढा र मानव बसोबासभन्दा टाढा रहनुपर्छ भन्ने कन्सेप्ट त्यति बेला पनि थियो र अहिले वास्तवमा त्यही कन्सेप्ट अनुसार त्यो बेलामा हामीले अहिले जहाँ औद्योगिक क्षेत्र स्थापना भइराखेको छ, जहाँ छ त्यो चाहिँ बस्तीभन्दा 2 किलोमिटर 3 किलोमिटर चाहिँ टाढै रहेको अवस्था हो। अब अहिले औद्योगिक क्षेत्र स्थापना भइसकेपछि त्यहाँ अब विभिन्न उद्योगहरू आए, उद्योगको उत्पादनहरू सुरु भइसकेपछि त्यहाँ अब बजारीकरणका कुराहरू पनि आए, त्यसै गरी अब मानव बस्तीका कुराहरू पनि अब त्यो आए। आउँदाखेरि के हो भने औद्योगिक क्षेत्र पहिला कि मानव बस्ती पहिला भन्ने कुरा अहिले पनि उठ्यो कि। त्यसो कारणले अब अहिले वास्तवमा औद्योगिक क्षेत्र पहिला त्यहाँ आएको हो, मानव बस्ती चाहिँ त्यसपछि विकास भएको हो। त्यसले गर्दाखेरि वास्तवमा अब अहिले चाहिँ औद्योगिक क्षेत्र मानव बस्तीको बिचमा अथवा बजारको बिचमा देखिए तापनि त्यो स्थापना कालमा चाहिँ त्यो अवस्था थिएन। त्यो औद्योगिक क्षेत्र बस्तीभन्दा टाढै र मानव चाहिँ के अरे बजारभन्दा टाढै राखेको अवस्था त्यतिखेर थियो। अब अहिले त्यो भनेर अब हामी औद्योगिक क्षेत्रभित्रका उद्योगहरू छुट्याउने अवस्था चाहिँ छैन, किनभने अब वातावरणको इस्यु भनेको गम्भीर इस्यु हो। त्यसले गर्दाखेरि अहिले संविधानमै एउटा संवैधानिक हकको व्यवस्था गरिएको छ कि नागरिकले स्वस्थ रूपमा बस्न पर्ने अधिकार नागरिकको पनि चाहिँ छ। त्यसले गर्दाखेरि अब हामी औद्योगिक क्षेत्र चाहिँ पहिला हो, बस्ती चाहिँ अहिले आएको, हामीले मनपरी गर्न पाइन्छ अथवा हामी जे गरे पनि हुन्छ, अब धुवा जति उडाए पनि हुन्छ अथवा त्यहाँ धुलो अथवा त्यहाँको साउन्ड पोल्युसन अथवा त्यहाँको केमिकल पोल्युसन जसरी गरे पनि हुन्छ अथवा हामीले मनपरी गर्न पाइन्छ भन्ने चाहिँ होइन। तथापि अब अहिले हामीले अब यी कुराहरू वातावरणसँग सम्बन्धित इस्युहरू अहिले पनि हामीले हिजो अस्ति अब पटक हामीले छलफल पनि गरिराखेका छौँ सम्बद्ध पक्षहरूसँग, त्यहाँका स्थानीयहरूसँग, त्यहाँका सरकारवाला पक्षहरूसँग अनि नागरिक समाजसँग, यी सबै चाहिँ पक्षहरूसँग हामीले बारम्बार
छलफल गरेर त्यो वातावरणको इस्युहरूलाई चाहिँ हामीले उठाउने र त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले छलफल गरिराखेका छौँ। त्यसै गरी सम्बन्धित उद्योगीहरू जो अलि पोल्युटेड इन्डस्ट्री भन्ने देखिन्छ अथवा त्यहाँबाट पल्युसन भइराखेको अथवा धुवा उडिराखेको त्यो खालको देखिन्छ, त्यस्ता इन्डस्ट्रीका मालिकहरूलाई उहाँ सञ्चालकहरूलाई पनि बोलाएर अब हामी यसरी जानुपर्छ है। अब हामीले वातावरणको इस्युमा चाहिँ लापरवाही गर्न पाइँदैन। त्यसले आधुनिक खालको उपकरणहरू जडान गरेर धुवा कम फाल्ने, पोल्युसन कम गर्ने, साउन्ड पोल्युसन कम गर्ने, त्यो खालको अब भनौँ केमिकल पोल्युसन कम गर्ने यी खालका मेसिनहरू औजार उपकरणहरू मगाएर तपाईँले उत्पादन सुरु गर्नुपर्छ। त्यसो होइन भने अब यो चाहिँ वातावरणको इस्युमा चाहिँ हामीले तपाईँहरूलाई फेरि पनि रेगुलेट गर्नुपर्ने अथवा उहाँहरूलाई हामीले कन्ट्रोल गर्नुपर्ने त्यस्ता कुराहरू आउन सक्छन्। र योभन्दा अगाडि 3 वर्ष 4 वर्ष अगाडि एउटा सरकारवाला पक्षहरूले एउटा मुद्दा पनि दायर गर्नुभएको थियो सर्वोच्च के अरे हाम्रो यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा। अनि त्यो मुद्दा हामीले 3 वर्ष चाहिँ अब त्यसलाई 3 वर्षसम्म छलफल बहस पैरवी हुँदा 3 वर्षपछि चाहिँ औद्योगिक क्षेत्रभित्रका उद्योगहरूलाई अहिले तोकिएको मापदण्ड वातावरणीय ऐन नियम कानुन र त्यो मापदण्डभित्र उद्योग सञ्चालन गराउनु र अब त्यसको चाहिँ रिपोर्टिङ हामीलाई गर्नु भन्ने खालको त्यो खालको चाहिँ अदालतबाट फैसला भएको थियो। त्यो कुराहरू पनि हामीले उद्योगहरूसँग चाहिँ जानकारी गरायौँ, उहाँहरूसँग बस्यौँ, छलफल गऱ्यौँ र त्यसपछि अब धेरै हदसम्म अब ती वातावरणीय इस्युहरूमा चाहिँ समाधान पनि भएको छ। र तथापि अब अहिले पब्लिकहरूबाट फेरि पनि होइन अब यो वातावरण चाहिँ पल्युसन भयो है भन्ने खालको त्यस्ता फेरि पनि जागरुकहरू भइराखेको आएको अवस्था हुँदा उहाँहरूसँग हामी निरन्तर छलफल गरेर यसलाई चाहिँ समाधान गर्ने दिशातिर अगाडि बढिराखेका छौँ। छलफलले मात्रै टुङ्गो लगाउला त अब पक्कै पनि केही न केही नयाँ बाटो त अँगाल्नु नै पर्छ होला होइन। तपाईँले भनिसक्नुभयो अलिकति आधुनिक तरिकाले हामी जान गइरहेका छौँ भन्नुभयो, कहिले समस्या समाधान होला? होइन यस्तो अब यो छलफल मात्र होइन, छलफल के को लागि भने समाधान गर्नकै लागि छलफल गरिएको हो। अब त्यो खास इन्डस्ट्रीहरू जसले अब यो साउन्ड पोल्युसन अथवा एयर पोल्युसन गर्ने अथवा धुवाको पोल्युसनहरू जुन गरिराख्नु भएको छ उहाँहरूलाई बोलाएर आधुनिक उपकरणहरू जडान गर्नको लागि हामीले भनिसकेका छौँ, निर्देशन दिइसकेका छौँ र त्यो अनुसारको चाहिँ आधुनिक उपकरणहरू केही ठाउँमा जडान भइ पनि सकेका छन् र त्यो समस्या समाधान भइसकेको छ। र कतिपय ठाउँहरू 1-2जना इन्डस्ट्रीहरूमा चाहिँ एक दुईवटा इन्डस्ट्रीहरूले चाहिँ त्यो खालको उपकरणहरू जडान गर्नको लागि अलि समस्या छ। हामीले त्यो खालको उपकरण पाइराखेका छैनौँ, त्यो परिधि हामीले देखिराखेका छैनौँ। त्यसकारणले अलिकति हामी चाहिँ टाइम चाहिन्छ भनेर उहाँहरूले चाहिँ भनिराखेको अवस्था भएको हुनाले ढिलो चाँडो यो चाहिँ समाधानतिर जान्छ भन्ने लाग्छ। पक्कै पनि छिटोभन्दा छिटो समाधान होस् भन्न चाहन्छु होइन। जस्तो अब एउटा गुनासो भनौँ कि एउटा भनाइ भनौँ कि अब औद्योगिक क्षेत्रभित्र सर्वसाधारण उद्योगीहरूको पहुँच पुग्दैन, एउटा यो सेटिङमा चल्छ भन्ने पनि आरोप पनि छ, गुनासो पनि छ होइन। खास के हो यसको मापदण्ड चाहिँ के हुनुपर्छ? त्यो औद्योगिक क्षेत्रभित्र सर्वसाधारणको पहुँच पुर्याउन चाहिँ के गर्नुपर्छ त मापदण्ड भनिदिनुहोस् न। यस्तो अब यो मैले फर्स्ट टाइम सुन्दैछु यो कुरा चाहिँ होइन। वास्तवमा औद्योगिक क्षेत्र स्थापना भएकै साना र मझौला लगानीकर्ताहरूको लागि हामीले हुन्थ्यो होइन। त्यो लक्षित समूह भनेको लक्षित लगानीकर्ता भनेको साना र मझौला लगानीकर्ताहरूलाई नै हामीले त्यहाँ लक्षित गरेर बनाएका हुन्छौँ। किनभने प्रशस्त चाहिँ अब पुँजी हुने मान्छे, धेरै लगानी गर्न सक्ने मान्छेले त भोलि अब तपाईँको नेपालगञ्जको न्यू रोडमा, कोलपुरको न्यू रोडमा होइन, त्यसै गरी अब चाहिँ कारकान्दो चोकमा लगायतका मेन ठाउँहरूमा प्राइम लोकेसनहरूमा उसले लगानी गरेर उद्योग गर्न सक्छ होइन। र त्यस्ता लगानी गर्न नसक्ने साना तथा मझौला इन्डस्ट्री अब त्यस्ता खालको लगानीकर्ताहरूलाई लक्षित गरेर हामीले त्यो इन्डस्ट्री स्थापना गरेको नेपाल सरकारको चाहिँ अब त्यो लक्ष्य नै त्यही हो। तर अहिले चाहिँ वास्तवमा त्यो केही कुराहरू आएको तपाईँलाई हुनसक्छ, किनभने मैले अघि पनि भने 48 वर्ष पुरानो औद्योगिक क्षेत्र हाम्रो भइसक्यो नेपालगञ्ज औद्योगिक क्षेत्र। त्यो पनि सानो सीमित ठाउँमा भनौँ 17 बिघा जग्गामा भनेको त्यो त निकै सानो ठाउँ। अब अहिले त एउटा ठुलो इन्डस्ट्रीले 17 बिघा जग्गा एउटै ठुलो इन्डस्ट्रीले चाहिँ उपयोग गर्न सक्छ। जस्तै हामीले अब यो यहाँनिर हाम्रो पिप्रा हावामा जो हाम्रो उसको छ नि अब यो के अरे पिप्रा नजिकै एउटा ठुलो इन्डस्ट्री छ, उसको जग्गा कति हो भनेर सोद्धाखेरि 25-26 बिघाको चाहिँ भन्ने कुरा आएको थियो अस्ति। अनि एउटै इन्डस्ट्रीले त्यत्रो चाहिँ गर्न सक्छ भने हामी त अब 17 बिघाको क्षेत्रफलमा 36वटा इन्डस्ट्रीहरू सञ्चालन गरिराखेका छौँ होइन। टोटल सबै अब टोटल ल्यान्ड चाहिँ हामीले अकुपाइड भइसकेको छ सबै। अब हामीले कस्तो हुन्छ भने 40 वर्षको लागि एग्रिमेन्ट गरेर दिएका हुन्छौँ र 40 वर्षपछि उसको उत्पादन कन्टिन्यू भएको अवस्थामा उसलाई फेरि पनि हामी रिन्यू गर्छौँ। र अब 40 वर्ष नपुग्दै केही कसैलाई अब चाहिँ हटाएर अर्को ल्याउने त्यो खालको पनि हुन सक्दैन। त्यसले थप लगानीकर्ताहरूलाई थप उद्योगीहरूलाई चाहिँ अहिले भित्राउन नसक्ने अवस्था चाहिँ जरुर छ। त्यसलाई चाहिँ समाधान गर्नको लागि हामीले
बाँकीकै 9 अवस्थामा फेरि नयाँ औद्योगिक क्षेत्र खोल्दैछौँ। त्यहाँ चाहिँ आधुनिक औद्योगिक क्षेत्र, ठुलो औद्योगिक क्षेत्र 338 बिघामा चाहिँ हामीले खोल्दैछौँ। त्यसो भयो भने यो खालको गुनासो तपाईँले सुन्न पाउनुहुनेछ। पक्कै पनि जस्तो तपाईँले भनिसक्नुभयो बाँकेको 9 अवस्थामा औद्योगिक क्षेत्र बन्दै गरेको छ होइन, हाल के कति प्रगति भइरहेको छ, कहिलेसम्म सम्पन्न होला? अब यो ठ्याक्कै अब यो मितिमा सम्पन्न हुन्छ भनेर भन्न सक्ने अवस्था त रहेन। तैपनि हाम्रो कोसिस चाहिँ जारी छ। अब नेपाल सरकारले 2072 चैत्र 1 गते निर्णय गरेर बाँकेको 9 अवस्थामा पूर्वमा गावर, पश्चिममा पितमारी, उत्तरमा रत्नराजमार्ग, दक्षिणमा डिगिया डाँडाभित्र 525 बिघा जमिनमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर तत्कालीन क्याबिनेटले निर्णय गर्यो। क्याबिनेटले निर्णय गरिसकेपछि हामीले 73 जेठमा 2 महिनापछि हामीले त्यहाँको त्यो जग्गाको नेपाल सरकारले तोकेको ठाउँको जग्गाको नापजाँच गरेर चाहिँ त्यसको चाहिँ किताकार गरेर त्यसको चाहिँ हामीले लाल पूर्जा पनि हासिल गरिसक्यौँ होइन। त्यो अहिले 338 बिघा क्षेत्रफलको हामीसँग लाल पूर्जा छ र त्यो 338 बिघा क्षेत्रफलभित्रको डिपिआर पनि हामीले सम्पन्न गऱ्यौँ। डिपिआरको लागि पनि करिब करिब 1.5 वर्ष त्यहाँसम्म के अरे हामीलाई टाइम लाग्यो। डिपिआर चाहिँ तयार भइसकेर डिपिआरको रिपोर्ट चाहिँ नेपाल सरकारले स्वीकृत गरिसकेपछि फेरि हामीले इआइए गर्नुपर्छ। इआइएको पनि काम गऱ्यौँ। इआइए गर्दाखेरि करिब 2 वर्ष चाहिँ त्यहाँ हाम्रो इआइएले नै लाग्यो र इआइएको पनि प्रतिवेदन आएर सार्वजनिक सुनवाई गरेर प्रतिवेदन चाहिँ अब नेपाल सरकारले इआइएको प्रतिवेदन स्वीकृत गरिसकेपछि हामीले अस्ति 2077 फागुन 11 गते त्यो ठाउँको चाहिँ हामीले 9 अवस्था औद्योगिक क्षेत्रको शिलान्यास पनि सम्पन्न गरिसकेका छौँ। यसको अर्थ यो हो कि अब अहिलेसम्ममा हामीले औद्योगिक क्षेत्रले पुरा गर्नुपर्ने प्रारम्भिक र महत्त्वपूर्ण चरणका कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यो प्रारम्भिक चरणपछि हामी सेकेन्ड चरणमा प्रवेश गर्छौँ। त्यो भनेको त्यहाँका औद्योगिक क्षेत्र औद्योगिक पूर्वाधारहरू तयार गर्ने चरणमा हामी पुगेका छौँ। त्यो औद्योगिक पूर्वाधार तयार गर्नको लागि अहिलेको चालु आर्थिक वर्षको लागि 75 करोडको चाहिँ हामीले अहिले जग्गा विकासको लागि त्यो चाहिँ बजेट विनियोजन भएको छ। त्यो अब त्यो चाहिँ टेन्डर निकाल्नको लागि अहिले सम्बन्धित इन्जिनियरहरूले त्यसको चाहिँ कस्ट एस्टिमेट गर्दै हुनुहुन्छ र सँगसँगै हामीले प्रशासनिक बिल्डिङहरू तयार गर्ने अनि त्यसै गरी त्यहाँको अब केही अब जङ्गलको पनि अलिकति भनौँ न केही रुखहरू त्यहाँ भएकोले रुखको पनि कम्पेन्सेसनहरू गर्नुपर्ने हुन्छ। त्यो वन कार्यालयसँग हामीले समन्वय गरेर त्यो काम गर्छौँ। टोटलमा चाहिँ अहिले 78 करोडको बजेट आएको छ पूर्वाधार निर्माणको लागि। त्यो पूर्वाधार निर्माणको क्रममा अब हामीले सम्भवतः यही आर्थिक वर्षमा चाहिँ ती पूर्वाधारको कामहरू सुरुवात गर्छौँ र त्यो टोटल प्रोजेक्ट चाहिँ हाम्रो 8 अर्बको प्रोजेक्ट हो। त्यसो भए यो क्रमिक रूपमा अगाडि बढ्छ र मलाई लाग्छ अब कुनै पनि समस्या अब बिचमा बाधा अवरोधहरू आएन। नेपाल सरकारले अब एकदमै तदारुकता देखायो, इच्छा शक्ति देखाएर औद्योगिक क्षेत्र यहाँ स्थापना गर्नको लागि नेपाल सरकारले नै अब अलिकति चासो राख्यो भने मलाई लाग्छ 2-3 वर्षमा औद्योगिक क्षेत्र पूर्वाधार निर्माण गरेर हामी फेरि त्यहाँ उद्योग सञ्चालन गर्ने अवस्थामा पुग्न सक्छौँ। जस्तो अब औद्योगिक क्षेत्रभित्र श्रमिकहरूको होइन अब पारिश्रमिक न्यूनतम पारिश्रमिकको कुरा पनि आउन सक्छ होला, उहाँहरूको आवासको कुरा पनि आउन सक्छ होला, अहिलेको जो कोभिडको स्वास्थ्य सुरक्षा मापदण्डको कुरा पनि आउन सक्छ होला, कसरी व्यवस्थापन गर्दै लैजानु भएको छ? यसमा चाहिँ मजदुरको तलबको कुरा अथवा उसको उनीहरूको पारिश्रमिकको कुराको हकमा चाहिँ अब हाम्रो यो के अरे श्रम कार्यालय भन्ने छ। श्रम कार्यालयले अथवा श्रम ऐनले व्यवस्था गरे अनुसार उहाँले तलब दिनुपर्ने हुन्छ। श्रम ऐनले तोकिएको भन्दा कममा उहाँले काममा लगाउनु पाउनु हुँदैन। त्यो भनेको अहिले 14,500 रुपियाँ चाहिँ अब श्रम ऐनले नै एउटा न्यूनतम रूपमा त्यति तोकिदिएको छ होइन। त्यसले गर्दाखेरि अब त्यही भित्र रहेर उहाँहरूले काम गर्ने र काम गर्ने गराउने गर्नुभएको हो। खास गरी उहाँहरूले अब कति तलब दिने होइन, कति चाहिँ उसमा पारिश्रमिक दिने, कतिजना कर्मचारी राख्ने, कति मजदुर राख्ने भन्ने विषय फेरि उहाँहरूको स्वायत्त हुन्छ। उद्योगहरूमा उहाँहरू स्वायत्त हुनुहुन्छ, उहाँहरूले आफ्नो अधिकार लिने हो। त्यसमा हामीले तिमीहरू कर्मचारी यतिजना कर्मचारी राख र कर्मचारीहरूलाई चाहिँ तिमीले तलब यति दिनुपर्छ भनेर हामीले त्यसमा रेगुलेट गर्दैनौँ। किनभने उहाँहरूले त हामीले फेसिलिटेट गर्ने काम मात्रै हो। उद्योगलाई हामीले फेसिलिटेट गर्ने हो, उहाँहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउने हो र त्यसमा चाहिँ हामीले अब तपाईँहरूले यो प्रडक्सन गर्नुहोस्, यति प्रडक्सन गर्नुहोस्, यतिमा बेच्नुहोस् भन्ने खालको कुरा चाहिँ हामीले गर्दैनौँ। उहाँहरूले अब बजारको प्रतिस्पर्धाको आधारमा मूल्य तोक्ने हो। उहाँको कस्ट चाहिँ कति उत्पादन लागत कति हो र बजारको उहाँ चाहिँ अब त्यसको बजार प्रतिस्पर्धाको आधारमा उहाँको माल कतिमा बेच्ने, मूल्य कति निर्धारण गर्ने भन्ने कुरामा पनि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उद्योगहरूकै रहन्छ, उहाँहरूकै हातमा हुन्छ। हजुर, त्यो उहाँहरूकै हातमा हुन्छ। त्यसै गरी कतिजना कर्मचारी राख्ने,
र कर्मचारीलाई कति तलब दिने र कुन आधारमा दिने भन्ने पनि उहाँ हो। तर त्यो आधार भनेको संविधानले तोकेको आधारले उहाँले टेकेर दिनुपर्ने हुन्छ। मिनिमम त्यति हो भने म्याक्सिमम उहाँले आफ्नो उसको पर्फर्मेन्सको आधारमा कामको हजुर त्यो आधारमा उहाँले चाहिँ तलब वितरण गरिराख्नु भएको हुन्छ। तर हामीले अब एउटा सूचनामा माग गर्न सक्छौँ के कति तपाईँले दिनुभएको छ त्यसलाई होइन हाम्रो कामै त्यही हो। हाम्रो काम भनेको के हो भने उहाँहरूलाई रेगुलेट गर्ने, त्यसपछि अब फेसिलिटेट गर्ने, रेगुलेट गर्ने र केही कुराहरू कन्ट्रोल गर्नुपर्ने कुरा छन् त्यसमा कन्ट्रोल गर्ने यो काम नै हामीले गरिरहेको छौँ। हजुर, जस्तो अब अहिले कोभिडकै चर्चा छ होइन, कोभिडले हरेक क्षेत्र प्रभावित भइरहेको छ, गतिविधि ठप्प भइरहेका छन्। औद्योगिक क्षेत्रभित्र रहेका उद्योगीहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ? पछिल्लो चरणमा अहिले आएर चाहिँ अब करिब करिब औद्योगिक क्षेत्रका उद्योगहरूको उत्पादनको अवस्थाले सामान्यकरणतिर चाहिँ फर्किएको छ होइन। अब अहिले कोभिडको प्रभाव पनि अलिक कम भई घट्दै गएको, प्रभाव कम हुँदै गएको छ। र जब औद्योगिक के अरे कोभिड चाहिँ पिक आवरमा थियो अथवा कोभिड एकदमै कोभिड सङ्क्रमण अत्यधिक फैलिराखेको अवस्था थियो, त्यसमा पनि नेपाल सरकारले लकडाउन घोषणा गरेको अवस्था थियो। त्यो अवस्थामा अब पनि हामीले औद्योगिक क्षेत्रभित्रका उद्योगीहरूलाई स्वास्थ्य मापदण्डहरू पालना गरेर सञ्चालन गराउनको लागि हामीले समन्वय गरेका थियौँ। यहाँको जिल्ला प्रशासन कार्यालय र सम्बद्ध पक्षहरूसँग समन्वय गरेर छलफल गरेर अब उहाँहरूको उत्पादनलाई अब 100% क्यापासिटीको आधारमा नभए पनि उहाँहरूलाई अब थोरै कर्मचारी राखेर सोसियल डिस्टेन्स कायम गरेर स्वास्थ्यका मापदण्डहरू पालना गरेर उद्योग सञ्चालन गराउनको लागि हामीले समन्वय गरेर केही रूपमा चाहिँ उहाँहरूलाई सहजीकरण चाहिँ गरिदिएका थियौँ। त्यसमा हामीले सहजीकरण हामीले सक्दो सहयोग चाहिँ त्यसरी गरेका थियौँ। तथापि उद्योगहरू मर्कामै छन्, किनभने उहाँहरूले यो 2 वर्षको पिरियडमा ठुलो चाहिँ अब अवरोधहरू अथवा ठुलो चाहिँ कठिनाइहरू झेल्नु भएको अवस्था छ। जस्तै ब्याङ्कको लोन ब्याङ्कले चाहिँ त्यो उसलाई छुट दिने कुरा हुँदैन होइन। अब केही रूपमा त छुट दियो र अब कर्मचारीलाई तलब दिनै पर्ने अवस्था होइन, यता उत्पादन नभइराखेको अवस्था, त्यसले गर्दाखेरि केही अब लसेसहरू, केही अप्ठ्यारोहरू र केही प्रभावहरू चाहिँ उहाँले खप्नु भएकै अवस्था हो। त्यसमा पनि त जे होस् अब हामीले हाम्रो तर्फबाट गर्न सक्ने चाहिँ सपोर्ट, समन्वय, सहकार्य उहाँहरूलाई सम्बद्ध निकायसँग छलफल गरेर त्यो चाहिँ गरेका थियौँ। र त्यसमा पनि अब के अरे जस्तै डेली अब भनौँ न उत्पादन जो अब दैनिक उपभोग्य वस्तुहरू छ त्यस्तो उपभोग्य वस्तुहरूलाई चाहिँ अझै हामीले फुल्ली चाहिँ चलाउनको लागि पनि हामीले सपोर्ट गऱ्यौँ होइन। उपभोग्य वस्तु त अब लकडाउन भयो भने मान्छेलाई उपयोग त गर्नै पर्ने हुन्छ नि। त्यसो कारण त्यो कुराहरू केही खाद्यान्न उद्योगहरू, उपभोग्य चिजहरू उत्पादन गर्ने उद्योगहरूलाई चाहिँ हामीले त्यसमा अझै उहाँलाई अझ प्राथमिकता दिएर उद्योग सञ्चालनको लागि हामीले त्यो खालको वातावरण चाहिँ तयार गरिदिएका थियौँ। अब यो त भयो एउटा कोभिड होइन, यो त कहिलेसम्म रहन्छ हामीलाई थाहा छैन, तर सबैजना मारमा परिरहेको अवस्था पनि छ। कोभिडलाई छोडेर उहाँहरूको आन्तरिक समस्या चाहिँ के छ? अब उहाँहरूको आन्तरिक समस्या त फेरि हामीले अब उहाँहरूले सबै कुरा पनि हामीलाई अब सो गर्नुहुन्न होइन। अब समस्या भनेको अब अहिले यस्तो छ, अब आन्तरिक समस्या भन्नुभन्दा पनि अब कस्तो छ भने अब अहिले खास गरी बजारको समस्या एउटा हुन सक्छ होइन। सरकारको पोलिसी चाहिँ उद्योग मैत्री चाहिँ पोलिसीहरू आएन, त्यसले गर्दा हामीले अब औद्योगिक के अरे नेपाल सरकारबाट, सरकारी राज्यबाट हामीले सपोर्ट पाएनौँ। अब राज्यले हरेक विषयमा चाहिँ अब ट्याक्स चाहिँ हरेक कुरामा चाहिँ लिन्छ, भ्याट लिन्छ, आयकर लिन्छ, के अरे अन्तशुल्क लिन्छ, लगायतका चाहिँ अब उसले लिनुपर्ने चिज चाहिँ सबै लिने। तर हामीले राज्यबाट पाउनुपर्ने सहुलियतहरू पाएका छैनौँ। त्यसले गर्दा हामीले उचित ढङ्गले अब उत्पादन गर्न सकिराखेका छैनौँ र हामीले उत्पादन गर्ने माल वस्तुले चाहिँ अब बजारमा उचित के अरे उचित ठाउँ पाएको छैन, उचित मूल्य पाएको छैन र हामीले कम्पिटिसन गर्न सकिराखेका छैनौँ। त्यो खालको उहाँहरूको चाहिँ टोटली राज्यप्रतिको अलिकति गुनासो चाहिँ छ। तथापि अब हामीले अब हाम्रो तर्फबाट गर्न सक्ने कुरो त अब तर राज्यले तयार गर्ने पोलिसीहरूको विषयमा त अब हामीले सुझाव चाहिँ दिन सक्छौँ। यो उद्योगहरूको यो गुनासो छ। वास्तवमा नेपालमा अब उद्योग मैत्री वातावरण तयार गर्नको लागि ट्याक्समा यो खालको चाहिँ फेसिलिटी हुनुपर्छ उद्योगहरूलाई, त्यस उत्पादनमा यो खालको चाहिँ फेसिलिटी हुनुपर्छ, त्यसरी बजार मागको हकमा चाहिँ हामीले यसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको सुझावहरू चाहिँ सम्बद्ध निकायले दिन सक्छौँ। तर हामीले हाम्रो तर्फबाट त्यसलाई चाहिँ हाम्रो तर्फबाट समाधान गर्ने ठाउँ चाहिँ छैन। जस्तो अब हुन्छ नि कस्ता पदार्थहरू चाहिँ बढी या उत्पादन भइरहेका छन् कस्ता उद्योगहरूबाट चाहिँ?
यो अब हामीले मेरो चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्रको विषयलाई मात्र भन्नुपर्दा अब यहाँ चाहिँ अब 36वटा इन्डस्ट्री सञ्चालन छन्। त्यसमा करिब 10वटा इन्डस्ट्री चाहिँ अब प्लास्टिक जन्य उद्योगहरू छन्। प्लास्टिक पाइपहरू तयार गर्ने छ 2-3वटा, त्यसै गरी प्लास्टिकको जर्किनहरू, ह्याम्पोहरू त्यस्तो हुन्छ नि, त्यस्तो तयार गर्ने इन्डस्ट्रीहरू लगायतका उहरू गरेर प्लास्टिकका चाहिँ पाइपहरू त्यो चाहिँ अब भान्सामा जोड्ने ग्यासमा जोड्ने पाइपहरू हुन्छ नि, त्यस्तो खालका पाइपहरू गरेर लगायत 10-12वटा इन्डस्ट्री त्यस्ता छन्। त्यसपछि अब 6वटा इन्डस्ट्री 6-7वटा इन्डस्ट्रीहरू चाहिँ मेटल जन्ने, मेटलबाट मेटलका भाँडाकुँडाहरू उत्पादन गर्ने त्यो खालको इन्डस्ट्री छ। त्यसै गरी 3वटा इन्डस्ट्री चाहिँ यो हाम्रो इलेक्ट्रिफिकेसनका सामानहरू, विद्युतीय तारहरू, विद्युतीय सामग्रीहरू उत्पादन गर्ने इन्डस्ट्रीहरू छन्। त्यसै सबैभन्दा अलि ठुलो मात्रामा चलेको चाहिँ अब हाम्रो प्लाइवुड, शिखर प्लाइ जो बजारमा तपाईँहरू देख्नुहुन्छ, त्यसको पनि उत्पादन एकदमै आक्रामक ढङ्गले चाहिँ भइराखेको छ। लगायत यस्तै अब खाद्य इन्डस्ट्री चाहिँ अब एउटा तपाईँले पिउने चाहिँ क्रिस्टलो वाटर अनि त्यो पनि हामी उत्पादन हुने हो। त्यसपछि अब खाद्य इन्डस्ट्री 2वटा अरू इन्डस्ट्री छन्, चिउरा भुजा, त्यसपछि सोयाबिन लगायतका उहरू, यस्तै खालको इन्डस्ट्रीहरू औद्योगिक क्षेत्रमा चाहिँ उत्पादन भइरहेको छ। जस्तो बाहिरी बजारसँग कतिकै प्रतिस्पर्धा गर्दा अगाडि बढ्छ त, जस्तो जुन औद्योगिक क्षेत्रभित्र रहेका उद्योगीहरूको चाहिँ प्रतिस्पर्धा कस्तो छ बाहिरी बजारसँग? अब उहाँहरूको गुनासो के छ भने अब हामीले हाम्रो लागत चाहिँ अलि बढी नै भएकोले गर्दा अथवा कस्ट चाहिँ बढी नै भएकोले गर्दा अब बजारमा उत्पादन चाहिँ हाम्रो अलिक बढी प्रतिस्पर्धा भइराखेको छ भन्ने कुरा आइराखेको छ। वास्तवमा अब यो ओपन मार्केट पोलिसीमा अब प्रतिस्पर्धा हुनु त स्वाभाविक कुरा हो होइन, प्रतिस्पर्धा हुन्छ। त्यसलाई चाहिँ अब प्रतिस्पर्धाको मार्केटमा कम लागतमा राम्रो वस्तु उत्पादन गरेर बजारमा पठाउन सक्यो भने त्यहाँबाटै हो हामीले लिने भनेको होइन। लार्ज भोल्युममा हामीले उत्पादन गर्न सक्यौँ भने त्यहाँबाट लिने हो। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धा त बजारमा छ, हरेक सेक्टरमा छ। तपाईँ खानेपानीकै सेक्टरमा छ प्रतिस्पर्धा। अब मैले जति उत्पादनहरू भने नि ती उत्पादनहरूमा चरम प्रतिस्पर्धा चाहिँ छ बजारमा। जब प्रतिस्पर्धा हुन्छ तब मात्र राम्रो प्रडक्ट निस्कन्छ होइन। जब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भइसकेपछि अनि त्यसको लाभ चाहिँ फेरि कस्टमरले उठाउने हो नि त होइन। त्यसले गर्दाखेरि 2टा वस्तु, एउटाले चाहिँ भनौँ न पर युनिट चाहिँ 50 रुपियाँ लागतमा छ र अर्को 49 रुपियाँ उसमा छ भने हामी त 49कै किन्छौँ नि त। त्यसमा अब उसले 50 वालाले फेरि 49मा ल्याउनको लागि उसले त्यहाँ बाध्य हुनुपर्ने स्थिति। त्यसले गर्दा ओपन मार्केट पोलिसीमा अब यसरी प्रतिस्पर्धात्मक बजारमा त्यसको फाइदा चाहिँ उपभोक्ताले लिने अवस्था चाहिँ हो। तर ठ्याक्कै त्यस्तो भइराखेको चाहिँ बजारमा पाइँदैन फेरि, किनभने अब विभिन्न कृत्रिम अभावहरू सिर्जना गरिदिने होइन, उपभोक्ताहरूलाई कसरी हुन्छ मार्नु पर्ने त्यो खालको अवस्था छ भन्ने बजारमा चाहिँ गुनासो पाइराखेको छौँ। त्यसको पनि कन्ट्रोल गर्ने बडी अथवा त्यसको चाहिँ अब नियन्त्रण गर्ने बडी पनि छ। जस्तै अब जिल्लामा अब नापतोल तथा गुणस्तर विभाग, अनि त्यसपछि गएर खाद्यान्न के अरे एउटा खाद्य प्रविधि तथा गुणस्तर विभाग, अनि त्यसै गरी हाम्रो जिल्ला स्थित साना तथा घरेलु उद्योग विभाग लगायतका उहरूले चाहिँ अब त्यो एउटा टिम हुन्छ। अब वाणिज्य कार्यालय यी लगायतको एउटा उहरूले चाहिँ अब बजारमा अनुगमन गर्ने र बजारको गुनासोलाई चाहिँ सम्बोधन गर्ने त्यो खालको चाहिँ गरिराखेको चाहिँ छ। तपाईँहरूको पनि आफ्नै समस्या होला होइन, एउटा लिडिङ रोलमा बसिसकेकोलाई चाहिँ एक किसिमको छुट्टै तनाव पनि हुन्छ। तपाईँहरूको समस्यालाई चाहिँ अबका दिनमा नआउनको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? अहिलेका समस्याहरू आगामी दिनमा चाहिँ नआओस् भन्नको लागि? होइन, यस्तो छ। समस्या भनेको अब समस्या पनि प्रकार हुन्छ होइन, समस्या धेरै थरीका हुन्छन्। त्यसमा अब हामीले अब वस्तुको उत्पादनसँग हुने समस्या, व्यवस्थापनसँग हुने समस्या, मजदुरहरूसँग हुने समस्या, अनेक समस्याहरू चाहिँ छन्। त्यसमा पनि अब हामीले चाहिँ अब देखिएका सबै खालका समस्याहरू समाधान गर्नको लागि अब प्रत्येक सेक्टर वाइज जस्तै मजदुरसँग सम्बन्धित समस्या पर्यो भने उहाँहरूलाई मजदुर मालिक दुवैलाई बोलाएर समन्वय गरिदिने काम पनि हामीले गर्छौँ होइन। उहाँहरूको समस्या त्यसरी नै समाधान गर्छौँ। त्यसै गरी उत्पादनसँग हुने समस्याहरू छ भने त्यसलाई अब सम्बन्धित निकाय, मैले अघि पनि भने वाणिज्य कार्यालय होइन, नाम तथा गुणस्तर कार्यालय यीसँग समन्वय गरेर पनि यहाँ यस्तो छ, यसलाई यसरी जानुपर्छ भन्ने कुरा हामीले सुझाव दिएर उहाँहरूलाई पनि त्यो गर्न सक्छौँ। उहाँहरू हाम्रो अहिले पनि निरन्तर रूपमा समन्वय भइराखेको अवस्था छ। त्यसै गरी लगानीसँग हुने समस्या समाधानको लागि अब त्यसमा पनि हामीले
हामीले सक्दो अब चाहिँ उहाँहरूको उद्योगको तर्फबाट उद्योगको साइडबाट हामीले त्यसलाई चाहिँ हामीले समन्वय गर्ने गरेका छौँ। र अर्को कुरा समस्या के हो भने अब हाम्रो मैले अघि पनि चर्चा गरेँ 48 वर्ष पुरानो उद्योगहरू हाम्रो अहिले जति पुराना पूर्वाधारहरू थिए बाटो ढल बिजुलीका चाहिँ डिस्ट्रिब्युसन सिस्टम पानीको वितरण प्रणाली यी लगायतका कुराहरू चाहिँ वास्तवमा 48 वर्ष चाहिँ करिब 48 वर्ष पुरानो चाहिँ संरचना भइसकेका थिए। त्यसले गर्दा औद्योगिक क्षेत्रमा हिँड्न अप्ठ्यारो होइन हिडुल गर्न अप्ठ्यारो ढलमा पानी नबग्ने अवस्था यी खालको अवस्थाहरू थिए। त्यसलाई चाहिँ अब हामीले अहिले सुधार गर्दैछौँ। अब अहिले गत आवामा मात्रै अहिले हामीले करिब 2.5 करोडको चाहिँ ड्रेन निर्माण गऱ्यौँ र अब अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले 3 करोडको चाहिँ अब सडक निर्माण गर्दैछौँ। लगायत पूर्वाधारलाई अपडेट गर्ने काम पूर्वाधारलाई पुनर्निर्माण गर्ने काम पूर्वाधारलाई सुधार गर्ने मर्मत गर्ने कामहरू चाहिँ हामीले अहिले त्यहाँ थालेका छौँ। जसले गर्दाखेरि उद्योगलाई उद्योग मैत्री वातावरण बनोस् होइन औद्योगिक क्षेत्र एउटा नमुना खालको अथवा राम्रो औद्योगिक क्षेत्र राम्रो रहेछ भन्ने बाहिरको विदेशीहरू अथवा बाहिर कोही मान्छे आएर हेर्दाखेरि पनि ए राम्रो रहेछ व्यवस्थित रहेछ पूर्वाधारहरू राम्रो रहेछ भन्ने खालको परोस् भन्ने हिसाबले हामीले चाहिँ पूर्वाधार पुनर्निर्माणको कामहरूलाई अहिले चाहिँ अगाडि बढाइराखेका छौँ। जस्तो औद्योगिक क्षेत्र र आम यो जिल्लावासी नागरिकहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ कतिको नजिक हुनुहुन्छ उहाँहरू? यस्तो छ अब उत्पादक र के अरे कस्टमर उत्पादक र उपभोक्ता बिचको चाहिँ उ त रहन्छ नै होइन। अब त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कतिको नागरिक मैत्री छ होइन यसो जान्न कहिलेकाहीँ घुम्न भन्ने यसो जाने अथवा तपाईँहरूसँग सरसल्लाह माग्ने त्यस्तो किसिमको सरसल्लाह सुझाव दिने तपाईँहरूलाई त्यस्तो के छ? ठिक छ। अब यसमा ठ्याक्कै अब नागरिक मैत्री भन्नुभन्दा पनि अब नागरिक मैत्री त हुनैपर्छ सबै होइन त्यो हुने नै भयो। तर खास गरी अब औद्योगिक क्षेत्र भिजिट गर्न आउने सन्दर्भलाई हजुरले जोड्नु भएको जस्तो लाग्यो। औद्योगिक क्षेत्र भिजिट गर्नको लागि विभिन्न अब शैक्षिक संस्थाहरू स्वास्थ्य संस्थाहरू यस्ता चाहिँ अब त्यस्तोबाट अब औद्योगिक क्षेत्रको भिजिट गर्न आउने उत्पादनको के अरे प्रक्रिया प्रोसेसहरू चाहिँ हेर्न आउने त्यसलाई निरीक्षण गर्ने त्यसको अब उहाँहरूले फेरि एउटा कोर्स पनि हुन्छ क्या अब अहिलेको म्यानेजमेन्टको कोर्समा उत्पादन प्रोसेसको कुरा यी कुराहरू चाहिँ कोर्समा राखिएको हुन्छ। ती कुराहरू चाहिँ कसरी अब यो प्रोसेस हुन्छ उद्योगमा र मेटेरियल लाई प्रोसेस गरेर कसरी चाहिँ उत्पादन के अरे वस्तु उत्पादन हुन्छ भन्ने त्यो त लिगली आइ नै हाल्नुहुन्छ तर नर्मल्ली सर्वसाधारणलाई चाहिँ कतिको पहुँच छ त्यहाँ भन्न खोजेको मैले होइन सर्वसाधारणलाई पहुँच नै नहुने भन्ने विषय त होइन होइन। उहाँहरूले अब उहाँले खोजेको अथवा उहाँले हामीसँग समन्वय गर्न आयो भने अथवा भनौँ न अब सर्वसाधारण मान्छे औद्योगिक क्षेत्रभित्र कुन विषयमा चाहिँ पहुँच भएन अथवा कहाँनिर अप्ठ्यारो पर्यो कहाँनिर समस्या परेको सर्वसाधारणलाई त्यो कुरा हामीसँग गुनासोको रूपमा आयो र उहाँहरूसँग हामीसँग आउनुभयो भने हामीले त्यस्तो गुनासोलाई समाधान गर्न सकिन्छ। खासै त्यस्तो अप्ठ्यारो अथवा असजिलो अवस्था चाहिँ छैन त्यहाँ। हजुर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा मैले फेरि पनि यो टिमलाई टिटक सोको टिमलाई धन्यवाद दिन चाहन्छु र अब अहिले थोरै भए पनि थोरै समय भए पनि अब थोरै विषय भए पनि अब मैले यहाँ केही राख्ने मौका पाएँ। केही अब औद्योगिक क्षेत्रभित्रका गतिविधिहरू चाहिँ सञ्चालन कसरी भइराखेका छन् उद्योगीहरूको गुनासा के हुन् औद्योगिक क्षेत्रभित्रको समस्या के हुन् हामीले कसरी काम गरिराखेका छौँ भन्ने सन्दर्भमा केही कुराहरू राख्ने मौका पाएँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र चाहिँ औद्योगिक क्षेत्र अझै के गर्छ त यसले भन्ने विषयमा चाहिँ मैले सुरुमा भनेको थिएँ साना तथा मझौला जो लगानी थोरै चाहिँ पुँजीमा उपयोग गर्न चाहन्छन् त्यस्ताहरूको लागि हामीले उद्योग गर्नको लागि जग्गा चाहिन्छ हो बाटो चाहिन्छ बिजुली चाहिन्छ ढल चाहिन्छ यी कुराहरू भौतिक एउटा पूर्वाधार र अत्यन्त आवश्यक पूर्वाधारहरू हुन्। यसमा चाहिँ जस्तै तपाईँले उद्योग गर्न जानुभयो भने तपाईँले यी कुराहरूमा लगानी गर्नुपर्ने अवस्था हुँदैन। त्यो चाहिँ नेपाल सरकारले एउटा प्लटहरू तयार गरिदिएको हुन्छ ल्यान्ड प्लटहरू होइन विकसित जमिन तपाईँलाई दिन्छ त्यहाँसम्म जाने बाटो तयार गरिदिएको हुन्छ त्यसबाट चाहिँ आउने चाहिँ वेस्ट वाटरहरूलाई चाहिँ उसको लागि ढलको तयार गरिदिएको हुन्छ। एक खालको चाहिँ अब बिजुलीको लागि तपाईँलाई बिजुली तपाईँको कम्पाउन्डसम्म बिजुली ल्याइदिएको हुन्छ पानी तपाईँको कम्पाउन्डसम्म लगिदिएको हुन्छ र अनि तपाईँले चाहिने त्यहाँ एउटा सेड तयार गर्ने कच्चा बजार लिएर आउने मजदुर भर्ना गरेर उत्पादन गर्ने थोरै लागतमा तपाईँ धेरै त्यहाँ उत्पादन गर्न सक्नुहुन्छ। यो खालको कन्सेप्टको आधारमा हामी विकास गरिएको नेपाल सरकारले र अहिले हामीसँग जग्गा उपलब्ध नभएको कारणले हामी त्यो गर्न सकिराखेका छैनौँ। नौवस्थामा चाहिँ नौवस्था तयार भयो भने यो चाहिँ सुविधा उपलब्ध हुन्छ र यी कुराहरू चाहिँ मैले तपाईँलाई औद्योगिक क्षेत्रको मेन अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अहिले यहाँ स्पष्ट पार्ने मौका पाएँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ तपाईँको महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।
प्रसमान बाबु, आज हामीले कुराकानी गऱ्यौँ नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र भइरहेका गतिविधिका बारेमा। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख कृष्ण पुन। हवस् त आजलाई कार्यक्रम यति नै। अर्को हामी फेरि भोलि उपस्थित हुने नै छौँ। हामी एकैछिनपछि जिल्ला अपडेटमा पुनः हाम्रो भेट हुने नै छ। एनटिभीको होलपुर हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग त्यहाँको अवस्थाका बारेमा, त्यहाँ भइरहेका गतिविधिका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी हाम्रा हुम्ला संवाददाता नर्जङ तामाङसँग कुराकानी गर्न गइरहेका छौँ। हिजो मात्रै उत्तरी क्षेत्रका हुम्ला खण्डमा पर्ने सीमा स्तम्भको अध्ययन गर्नको लागि नेपाल चीन टोली त्यहाँ पुगेको थियो र फर्कि पनि सकेको छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। नर्जङजी, स्वागत छ तपाईँलाई। हजुर, अब हिजो मात्रै सीमा स्तम्भको लागि अध्ययन गर्नको लागि नेपाल चीन टोली त्यहाँ पुग्यो र फर्किएको भन्ने कुरा आएको छ। के छ त्यहाँको पछिल्लो अपडेट? पछिल्लो अपडेट गत भदौ 27 गते सदरमुकाम सिमीकोटदेखि गाडीबाट नाम्खा गाउँपालिका 6 को लिमी लाप्चा पुगेको नेपाल चीन सीमा अध्ययन समितिको टोली हिजो शुक्रबार मात्रै नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत फर्केको छ। हजुर, त्यहाँ अध्ययनपछि चाहिँ के कस्ता कुराहरू आए होइन? अब यति छिटो चाहिँ फर्कियो भन्ने पनि कुराहरू पनि छ। अब मौसम खराबीको कारणले गर्दाखेरि टोली छिटो फर्कियो भन्ने छ। के कति प्रगति भयो, के कस्तो कुराहरू आएको छ अहिले त्यहाँ? सीमा अध्ययन समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यका अनुसार सीमा नम्बर 5, 6, 7 र 8, 9 र 12 नम्बरको अध्ययन गरेर त्यसपछि 3, 4 र 11 नम्बरको सीमा स्तम्भ अध्ययन गर्न कठिन भएको उहाँले बताउनु भएको थियो भने नेपाली सेनाको हेलिकप्टरबाट 3, 4 र 11 नम्बरको सीमा स्तम्भ अध्ययन गर्ने भनिएको थियो, तर मौसम प्रतिकूलताका कारण हुन नसकेको गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यले बताएका जानकारी दिएका थिए। त्यस्तो अहिलेसम्मको प्रारम्भिक रिपोर्ट त्यस्तो अरू कुनै पनि प्रारम्भिक अध्ययन त्यस्तो केही पनि भएन? उहाँका अनुसार 3, 4, 5, 6 र 9, 10 नम्बरको सीमा र 12 नम्बरको सीमा स्तम्भ विवादित भएको हुनाले उहाँ सबै पैदल सीमा स्तम्भ अध्ययन गरेको बताउनु भयो भने 3, 4 र 11 नम्बर 5200 मिटरको उचाइमा रहेको हुँदा उहाँले त्यहाँ भौगोलिक कठिनाइ र मौसम प्रतिकूलताका कारण नभएको जानकारी उहाँले दिनुभएको थियो। सीमा स्तम्भ अध्ययन गरी फर्किएका संयोजकको टोली हिजो नै शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत झरेको छ भने अबको 1 हप्ताभित्र प्रारम्भिक रिपोर्ट आउने उहाँले बताउनु भएको थियो। भनेपछि अब 1 हप्तामा त्यो प्रारम्भिक रिपोर्ट चाहिँ अब आउँछ? 1 हप्तामा प्रारम्भिक रिपोर्ट आउँछ भन्ने उहाँले जानकारी दिनुभएको छ। जस्तो अब जिल्लाको संयन्त्रको प्रयोग गर्यो कि गरेन, त्यहाँका राजनैतिक दलहरूसँग उहाँको सहकारी भयो कि भएन, कि सिधै उहाँहरू चाहिँ त्यो क्षेत्रमा जानुभएको, खास के हो? जिल्ला स्थित राजनीतिक दल सरकार निकायसँग उहाँको केही समन्वय रहेन। त्यसपछि नाम्खा विवादित रहेको नाम्खा गाउँपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङ र लिमीका 3 गाउँ छन्। 3 गाउँको 3 गाउँबाट प्रतिनिधित्व गर्ने दोर्जी लामा र हल्जी गाउँबाट टसी फुर्बु तामाङ र जाङ गाउँबाट टेम्बा लुण्डुक तामाङको र नाम्खा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी धर्मराज न्यौपाने सहित टिम लिमी लाप्चा पुगेर फर्केको थियो। जस्तो अब यो विषयमा नागरिकहरूको बुझाइ के छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ यस बारेमा? यस विषयमा नागरिकहरू अन्य छन्। अब जिल्लाका राजनीतिक दल पनि 2 मतमा बाँडेको छ भने नेपाली कांग्रेसका सांसद प्रतिनिधि सभाका सांसद ढङ्गमाथि साईले मिसिएको दावी गर्नुभएको छ भने माओवादी केन्द्रका प्रतिनिधि हुम्ला जिल्लाबाट प्रतिनिधि गर्नुभएको छक्कबहादुर लामाले चीन र नेपाल सीमा मिसिएको छैन भने उहाँको तर्क छ।
उहाँ 2 जना बाँधिनु भएको छ भने एकजनाले मिसिए भने हामी राजीनामा दिन्छौँ भने उहाँको प्रतिस्पर्धा नै देखिएको छ होइन। नागरिकहरू अहिलेसम्म अन्य छन्, उहाँको प्रतिवेदन रिपोर्टको प्रतिक्रियामा देखिएका छन्। अब जे गर्छ एक हप्ता पछिको त्यो रिपोर्टले चाहिँ प्रारम्भिक अनुमान चाहिँ बताउँछ होइन, यसको प्रतीक्षामा सबैजना हुनुहुन्छ। एक हप्ताभित्र अझ उहाँले भन्नुभएको छ समितिका संयोजक जयनारायण आचार्यले। मैले हिजो सोद्धाखेरि उहाँसँग बुझ्दाखेरि उहाँको स्थानीयहरूलाई पनि हामीले लिएका थियौँ र त्यसमा सीमा 12 नम्बर सीमा पिलरमा हामी गएका थियौँ। त्यसपछि त्यहाँको प्राविधिक रिपोर्ट, त्यसपछि त्यहाँको वस्तुस्थिति हामी सबै ल्याएका छौँ र सत्य रिपोर्ट हामी छिटै नै सार्वजनिक गर्छ भन्ने उहाँको तर्क थियो। अरू बाँकी कुरा उनले बोल्न चाहनु भएन। उहाँ हिजो नै अब सदरमुकाम सिमीकोट हेलिकप्टर सदरमुकाम सिमीकोट झरेका सीमा अध्ययन टोली हिजो नै शुक्रबार सुर्खेत फर्किएको। अहिलेको त्यहाँको मौसमीको अवस्था कस्तो छ? त्यहाँ अहिले पानी परिरहेको छ त कस्तो छ मौसम अवस्था? मौसम अवस्था अहिले अब हुस्सु र कुहिरो छ, बादल छ होइन। यता अलिक घाम लागेको छ। अहिलेसम्म मौसम अलिक खराब नै छ। अहिले पनि खराब नै छ मौसम खराब नै छ। थोरै कोरोनाको प्रसङ्ग मैले जोडिहालेँ। त्यहाँ कोरोनाको सङ्क्रमणको अवस्था के छ? अब विभिन्न जिल्लामा अब कोरोना सङ्क्रमण कम भएसँगै विद्यालयहरू सञ्चालनमा आएका छन्, त्यहाँको अवस्था के छ? कोरोनाको पछिल्लो अवस्था हुम्ला जिल्लामा अहिले कोरोनाको परीक्षण भएको छैन भने अहिलेसम्म लकडाउन भएको थियो र त्यसपछि यता हुम्ला जिल्लाका 7वटा स्थानीय तह छन्। 7वटा स्थानीय तह मध्ये सिमीकोटले 27 गति खोल्यो भने सचिकाटले असोज 1 गते र अन्य ताजाकोट अदनचुली गाउँपालिका र सनखेली गाउँपालिकाले पनि स्कुल खोलिसकेका छन्। अहिले स्कुल चलिरहेको छ र बजारमा त्यति प्रभाव देखिँदैन। कोरोना छ यसो भन्ने प्रभाव त्यति देखिँदैन। बजारमा हौजत त्यतिकै नै छ होइन। अहिलेसम्म त्यति प्रभाव देखिँदैन, चेकजाम नै छैन। अनि विद्यालय सञ्चालन भएका छन् कि छैनन् त? विद्यालय सबै 7वटा गाउँपालिकामा रहेका 145वटा विद्यालयहरू अहिले सञ्चालनमा छन्। कसैले साउन भदौबाट गरेर कसैले असोजबाट विद्यालयहरू सञ्चालन गरेका छन्। त्यहाँका नागरिकहरूले स्वास्थ्य मापदण्ड अपनाएको पाउनु भएको छ कि छैन, के छ? प्रश्न अहिले सुन्न सकिएन। नेटवर्कले पनि राम्रो काम नगरेको होला। हुन्छ मौसमी अवस्थाका कारणले गर्दाखेरि नेटवर्कमा राम्रो समस्या आइरहेको छ। हुन्छ नर्जङजी, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्ला संवाददाता नरसङ तामाङ। सरकारले गठन गरेको सीमा अध्ययन समितिको टोली विवादित भनिएको लिम्बी नाम्चा 12 नम्बर सीमा स्तम्भ र 6, 7, 8, 9 र 10 नम्बरको सीमा स्तम्भको अध्ययन गरी नेपाली सेनाको हेलिकप्टरबाट हिजो सुर्खेत फर्किएको छ र 1 हप्ताभित्र त्यो प्रारम्भिक अनुमान अध्ययन गरेको त्यो निष्कर्ष निकाल्ने भनेर तयार गरेको उहाँले जानकारी दिनुभएको छ। यो जिल्ला अपडेटसँगै आजको बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण कार्यक्रम यहीँ सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।